प्रचण्डले गीता पढ्नुपर्छ अब, प्रचण्डले गीता पढ्नुपर्छ अब, त्यसमा प्रचण्डको सद्बुद्धि आएको हो, प्रचण्ड बिग्रिनु भएको होइन। ओलीसँग जस्तो अठोट नेपालको कुन चाहिँ प्रधानमन्त्रीले भारतसित यस्तो तितो कुरा बोल्न सक्छ ल भन्नुहोस्। रावणले सीतालाई लिएर कहीँ पनि बलात्कार गरेको छैन। सीताले लास्टमा म चोखी छु भनेर अग्नि परीक्षा दिएकी छन् नि। त्यसले पनि रावण विद्वान मान्छे हो। हिन्दू राजाको सल्लाहकार को थियो? मोहम्मद मोहसिन। मुसलमानसित कहाँको हाम्रो दुश्मनी हो र? मुसलमान हाम्रा दाजुभाइ हुन्। देवघाटमा त्यहाँनिर सीताजीले धरती फाटेर गएको ठाउँ पनि छ। रामायण केवल चाहिँ तपाईँको हिन्दू रामायण मात्रै छैनन्, बुद्धिस्ट रामायण पनि छन्, जैन रामायण पनि छन्। वामपन्थीले लिएको कम्युनिजम युरोपबाट आयो र युरोपबाट आउँदा त यसले त क्रिस्चियन संस्कृति बोकेर आयो नि त। प्रधानमन्त्री राष्ट्रपति जस्तो मान्छेले, राष्ट्रलाई प्रतिनिधित्व गर्ने मान्छेले त्यस्ता विवादित विषयहरूमा प्रवेश नगर्दा उत्तम हो। पुलेकको मुद्दा होस् चाहे यो रामको मुद्दा होस्, मोदीजी त केही बोलेका छैनन्। यसबाट हामीले केही कुरा सिक्नुपर्छ होला नि। यत्रो मिडियाले बवाल गरेको छ, बाहिर यत्रो हल्ला छ, अरूले यत्रो बोलेका छन्, खै त भारतको प्रधानमन्त्री बोलेको? यो ज्ञान सबैका लागि हो, बाहुन क्षेत्री वैश्य शूद्र अन्यका लागि भनेको छ। भने वेद पढ्न हुन्न भनेर हाम्रा बाहुनले भन्ने अधिकार कहाँ छ त नि ल? वाल्मीकि आश्रममा अडिएर अनुसन्धान अगाडि बढाउनुपर्छ। राजा वीरेन्द्रले जब 36 सालको आन्दोलनपछि नारायण श्रेष्ठलाई बोलाएर एक थप्पड हाने भनिन्छ है। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। नमस्कार। डाक्टर साहब, नेपाली कम्युनिस्ट आन्दोलनमा पनि जोडिनु भएको छ। त्रिभुवन विश्वविद्यालयको प्रोफेसर हुनुहुन्छ अङ्ग्रेजी भाषाको, सँगै रामायणको अध्येता, धेरै मान्छेहरूलाई विद्यावारिधि पनि गराउँदै हुनुहुन्छ विविध विषयमा। र यो सबै कुराभन्दा पनि आज म तपाईँसँग सानो अंश चाहिँ आम दर्शक, आम जनतालाई त्यो अंश देखाउने प्रयास गर्नेछु। त्यो तपाईँ समुद्र हो, त्यहाँबाट मैले धेरै लिन त सक्छु सक्दैन, त्यो अब कार्यक्रमले देखाउला। म सबभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि भानु जयन्तीको अवसरमा बोलेको कुराबाट आजको कार्यक्रमको सुरुवात गर्छु। अहिलेसम्म मेरो तहबाट आम जनताको तहमा रामायण, अयोध्या र रामको विवाद सुनिएको थिएन। प्रधानमन्त्री केपी ओलीले जुन दिन त्यो विवादित कुरा बाहिर ल्याउनु भयो, यो राजनीतिक रूपमा आएको पहिलो पटक होला। एकाडेमिक रूपमा यसको बहस कहाँ कसरी भइरहेको थियो? म यहाँबाट सुरु गरेँ। धन्यवाद। कति विषय वास्तवमा चाहिँ राजनीतिक कर्मीहरूले उठान गर्ने विषय हुन्छन्, कति विषयहरू प्राज्ञहरूले, विशेषज्ञहरूले उठान गर्ने विषय हुन्छन्। अब यो राम, कृष्ण, बुद्धका कुराहरू खास गरिकन अब यो प्राज्ञ अनुसन्धानका विषय हुन्। त्यसो भएको हुनाले अनुसन्धाताले, अब विद्वानहरूले यस विषयमा छलफल गर्नु, बहस गर्नु स्वाभाविक हो। यसलाई राजनीतिज्ञले उठाउँदा यसको अलि अस्वाभाविक प्रतिक्रिया आउँछ। अब वास्तवमा हाम्रो प्रधानमन्त्रीले कुन सन्दर्भमा यो भन्नुभयो भन्ने कुरा पनि जान्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। भानुभक्त जयन्तीको त्यस प्रोग्राममा म पनि सामेल थिएँ र उहाँले वास्तवमा के भन्नुभएको थियो त्यति बेला भन्दा, म यो विषयको विशेषज्ञ होइन र त्यस जमानामा अब जनकपुरकी सीतालाई अब अयोध्या त्यति टाढा छ, 7 दिन हिँडेर जन्ती त आएनन् होला। अब रामको नजिकै थियो कि अब जन्ती आउने भने त 6-7 घन्टा 8 घन्टा हिँडेर आउने हो। त्यस सन्दर्भमा रामको त्यति बेलाको चाहिँ के भन्दाखेरि ठाउँ नजिकै पनि हुनसक्छ है, अब यो अनुसन्धानको विषय हो भनेर उहाँले चाहिँ खास गरेर दाबी नगरिकन व्यावहारिक हिसाब किताबले त्यति बेला मोबाइल नभएका, त्यति बेला चाहिँ यातायातको साधन नभएका, जङ्गलहरू भएको अवस्थामा त्यति टाढाबाट विवाह सम्भव थिएन कि भनेर उहाँले राख्नु भएको प्रसङ्ग हो। तर मलाई के लाग्छ भन्दाखेरि राजनीतिज्ञले राखिदिया हुनाले त्यसको तरङ्ग बढी भयो होइन। अब यो खास गरेर विज्ञहरूका बिचमा, अनुसन्धाताका बिचमा रामका विषयमा, रामायणका विषयमा त धेरै चाहिँ अनुसन्धान भएका छन्। जहाँसम्म अयोध्याको विषय हो, यो चाहिँ पुरातत्त्वको विषय हो। त्यसो र म त पुरातत्त्वको विषयमा खास जान्दिनँ, मेरो क्षेत्र पनि होइन। तर साहित्यिक हिसाबले म चाहिँ मूलतः साहित्यको मान्छे हुँ र संस्कृतिको अध्येता हुँ होइन। त्यसो भएको हुनाले मलाई जानकारी भएका कुराहरू म यहाँ समक्ष अयोध्याका बारेमा पनि चाहिँ खास गरिकन पुरातत्त्वले गरेको एउटा सानो पुरानो विवरण चाहिँ म राखुला। ठिक छ। अब डाक्टर साहबले भनिहाल्नुभयो त्यो कार्यक्रममा स्वयं आफै पनि उपस्थित हुनुहुन्थ्यो, तर सञ्चार माध्यमहरूले यसरी त्यसलाई चाहिँ मसला बनाए। डाक्टर साहबले भन्नुभयो अनुसार प्रधानमन्त्रीले भने कन्टेक्स्ट फरक थियो
मिडियाहरूमा आएको फरक तरिकाले आयो, तर अब यो एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तरङ्गित भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्न हुन्थ्यो या तपाईँले भने जस्तो प्राज्ञिकहरूलाई बोल्न लगाउनु पर्थ्यो? प्रधानमन्त्री अलि छिटो हुनुभयो यसमा। अब नबोल्या भए हुन्थ्यो, अब बोलिहाल्नु म त कुरो सिद्धि हो होइन। अब मूलत तर यसले यस्तो एउटा तरङ्ग त सृजना गर्यो नि अध्यक्षताका लागि, अध्यक्षताका लागि तरङ्ग सिर्जना गर्यो, तर प्रधानमन्त्रीको गरिमामय पद, त्यो कुर्सी, अध्यक्षता, तथ्य, सत्य बिना प्रधानमन्त्रीले हचुवाको भरमा बोल्दा भोलि त्यो कुरालाई फेरि होइन करेक्सन गर्नुपर्ने भयो भनेपछि प्रधानमन्त्रीको गरिमामा कस्तो प्रश्न चिन्ह खडा हुन्छ? त्यो त यस्तो, अब मलाई के लाग्छ भन्दाखेरि अब यो केही विषयहरूमा जलस्रोतका बारेमा, ऊर्जाका बारेमा, पुरातत्वसित सम्बन्धित क्षेत्रका बारेमा अब त्यो चाहिँ विशेषज्ञले नै बोल्ने हो र अब सरकारको हैसियतमा बसेका, खास गरेर उपल्लो ओहदामा बसेका मन्त्रीहरू, प्रधानमन्त्री, राष्ट्रपति जस्तो मान्छेले, राष्ट्रलाई प्रतिनिधित्व गर्ने मान्छेले त्यस्ता विवादित विषयहरूमा प्रवेश नगर्दा उत्तम हो। भनेपछि प्रधानमन्त्रीले बोलिहाल्नुभयो, तर त्यसमा केही न केही तुक होला, त्यो तपाईँसँग म त्यो विषयमा आउँला। प्रधानमन्त्रीले बोलिहाल्नुभयो, जानकारी बिना र तथ्य बिना बोल्नुभयो भने तपाईँको अब त्यो उहाँको पछाडि उहाँलाई केही जानकारी थियो कि अब मलाई थाहा छैन, किनभने नेपालमा पनि रामायणको नेपाली सन्दर्भलाई गाँसेर अब हाम्रो मुकुन्द शरण उपाध्यायजी होइन, हाम्रो लोकमणि पौडेलजी उहाँहरूले केही वर्षदेखि काम गरिराख्नु भएको छ होइन। अब त्यसको उहाँलाई जानकारी थियो कि त्यो मलाई थाहा भएन। अब तर जे जस्तो भए पनि म के भन्छु भन्दा यो मात्रै विषय होइन, अन्य विशेषज्ञका विषयहरूमा पनि पदमा बसेका राष्ट्रको प्रतिनिधित्व हुने व्यक्तित्वले बोल्दा जहिले पनि चाहिँ विशेषज्ञलाई बोलाउँदा आफू निर्वाचित बनिन्छ। त्यसो भएर मलाई के लाग्छ भन्दा यो विषय मात्रै होइन, अन्य विषयमा पनि हो। प्रधानमन्त्री त पटक पटक विवादित बन्नुभयो, चाहे त्यो बेसारको विषय होस्, चाहे त्यो कोरोना भाइरसको विषय होस्, चाहे अहिले आएर यो राम र अयोध्याको विषय होस्, प्रधानमन्त्री चुक्दै जानु भएको छ नि वास्तवमा, होइन? म त्यसलाई चुक्ने भन्दिनँ। अब चाहिँ त्यो कुर्सीको मर्यादाको हिसाब किताबले विशेषज्ञलाई बोलाउनु उपयुक्त हो, किन भन्दा विशेषज्ञले आयुर्वेदको मान्छेले बेसारको विषयमा के हो भनेर राखिदिँदा त्यसको महत्त्व फरक हुन्छ। पुरातत्त्ववेत्ताले रामको, रामायणको, अयोध्याको विषयमा बोल्दा त्यो कुरा फरक हुन्छ। जलस्रोतको बारेमा होइन, जलस्रोतवेत्ताले बोल्दा फरक हुन्छ। त्यसो भएको हुनाले त्यहाँनिर कमजोरी भयो। त्यहाँनिर चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ त्यो प्रसङ्ग नउठाएको भए बेसै हुन्थ्यो, अब उठाइहाल्नुभयो, कुर्सी दियो। अब ठिक छ। अब मैले अलिकति जान्न खोजेँ, तपाईँ त्यो कार्यक्रममा हुनुहुन्छ, प्रधानमन्त्रीले त्यो 7-7 दिन इन्डियाको उत्तर प्रदेशको अयोध्याबाट जनकपुर हिँडेर आउन सम्भव थिएन। त्यति बेला फोनको जमाना पनि थिएन, अहिलेको जस्तो कम्युनिकेसन केही थिएन, यो असम्भव कुरा हो भन्ने कुरा उहाँले दलिल पेश गर्नुभएको छ। तर तपाईँ अध्येता पनि हो, धार्मिक, सांस्कृतिक, साहित्यिक सबै कुरा तपाईँ अध्ययन पनि गरिरहनु भएको छ, गराइराख्नु पनि भएको छ। तर त्यति बेला पुष्पक विमान हुन्थे, भगवानहरूले चाहेमा जे पनि हुन्थ्यो। भगवान त एक ठाउँमा बसिरहन सक्दैन, राम्रो त हामीले भगवानै मानेका छौँ। त्यो हनुमानले त्यो चाहिँ पर्वतै उठाएर ल्याएका कुराहरू पनि हामीले पढिरहेछौँ भनेपछि प्रधानमन्त्रीलाई थाहा हुनुपर्ने होइन त्यति बेला पुष्पक विमान थिए, भगवानले चाहे भने जे पनि हुन्थ्यो भन्ने कुरालाई उहाँले त्यस्तो तर्क गर्न सक्छ र भने? होइन, मिथकको कुरा भयो। अब जस्तै पुष्पक विमानहरू अब पहाडै उठाएर लैजाने कुराहरू, तर अहिलेको विज्ञानले होइन, विज्ञानको हिसाब किताबले र अहिलेको व्यवहारिक हिसाब किताबले हेर्दाखेरि उहाँले चाहिँ अहिले व्यवहारिक सन्दर्भबाट कुरा गर्नुभयो। उहाँले चाहिँ त्यो मिथकको कुरा हिजो होइन त्यो कुरामा नगएर अहिले हामीले हिँड्दा यो अप्ठ्यारो छ भनेर कुरा ल्याउनु भयो र उहाँले त्यहाँनिर म विशेषज्ञ पनि होइन, यो अनुसन्धानको विषय हो पनि भन्नुभएको थियो है। त्यो हामीले त्यो प्रसङ्ग पनि बिर्सनु हुँदैन। त्यसो भएको हुनाले उहाँले त्यो कोठे गफका सन्दर्भमा मलाई लाग्छ कि यो कुरा गरेको भए यो विषय पनि बन्थेन होला। तर प्रधानमन्त्रीको हैसियतले प्रधानमन्त्री कार्यालयमा मिडियाको अगाडि कुरा राखे हुनाले निश्चित रूपमा त्यो औपचारिक अभिव्यक्तिका सन्दर्भमा त्यो चाहिँ विवादित भएको। तर लगत्तै परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति निकाल्यो। परराष्ट्र मन्त्रालयले यो प्रधानमन्त्रीको राजनीतिक कुरा होइन, प्रधानमन्त्रीले त्यो कन्टेक्स्टमा भन्न खोज्नु भएको होइन भनेर फेरि उसले अयोध्या पनि भारतकै, राम पनि भारतकै भएको झल्को दिने गरी विज्ञप्ति निकाल्नुको तात्पर्य चाहिँ के थियो? यसो अब मैले भने नि, राजनीतिज्ञले अब विज्ञताको प्रसङ्ग निकालिसकेपछि त्यसलाई डिफेन्स गर्न त गाह्रो पर्छ नि होइन। अब यो भारतमा पनि रामायण र महाभारतको वास्तवमा ठाउँ कहाँ थियो भन्ने कुरामा
भारतले 1970 र 80 का बिचमा धेरै उत्खननहरू गरेको छ र त्यति बेला चाहिँ भारतको आर्कियोलोजिकल सर्वे अफ इन्डिया भन्नेले इलाहाबादको चाहिँ आरएस शर्मा त्यो इलाहाबादको आर्कियोलोजी डिपार्टमेन्टको हेडलाई लाएर चाहिँ कोसाम्बीको उत्खनन गरेको थियो र पुरातत्व विभागकै बिबी लाल भन्ने चाहिँ पुरातत्ववेत्ताले चाहिँ रामायण एन्ड महाभारतको चाहिँ के भन्दाखेरि यो सर्किट कहाँ हो त भनेर उनले त्यति बेला भारत सरकारको ठुलो चाहिँ लगानीमा ठुलो टिमले जसको नेतृत्व बिबी लालले गरेका थिए उत्खनन गर्यो। त्यो उत्खनन गरिसकेपछि त्यसको रिपोर्ट चाहिँ प्रकाशित भएन है। अब किन प्रकाशित भएन अब यो म जान्दिनँ है। के त्यहाँनिर केही गडबडी थियो, राम अयोध्या भारतमा होइन भन्ने कुरा केही उनीहरूले तथ्य भेटाएर रिपोर्ट सार्वजनिक गरेनन्, प्रेसर भयो कि के थियो? त्यो भारतमा होइनन् भन्ने कुरा त छैन, किनभने संसारमा अहिलेसम्म 300 रामायणहरू उपलब्ध छन्। यो हजुरले यहाँ ल्याउनु भएको हो, अक्सफोर्ड विश्वविद्यालयले एउटा छापेकै छ, यो अक्सफोर्ड विश्वविद्यालयको किताब हो यो मेनी रामायणाज भन्ने, यो चाहिँ पौला रिकम्यान भन्नेले अनुसन्धान गरेका र अमेरिकाको पनि चाहिँ के भन्दाखेरि तपाईँको धेरै विश्वविद्यालयले रामका बारेमा, रामायणका बारेमा, हनुमानका बारेमा धेरै अध्ययन गराएका छन्। त्यसो भएर रामलाई चाहिँ भारतको होइन भन्ने सन्दर्भमा त अब अहिलेसम्म त्यो विवाद छैन होइन, किन 300 रामायणहरूमा अब चाहिँ हामीले भारतकै राम सीता, भारतकै चाहिँ के भन्दाखेरि सूर्यवंश होइन, दशरथ राजा भन्ने हिसाब किताबले नै अब त्यो चाहिँ प्रसङ्ग छ। तर के छ भन्दा भारतभित्रै पनि रामायणका बारेमा दक्षिण भारतको र उत्तर भारतको दृष्टिकोण फरक छ। के छ डाक्टर साहब? 1956 मा बिबी रामास्वामी भन्ने मद्रासमा उनले त्यति बेला चाहिँ 1956 मा उनको चाहिँ रामायण डिफरेन्ट रिडिङ भन्ने एउटा किताब छ है। त्यो किताबमा उनले चाहिँ के लेखेका छन् भनेर भन्दा रामले वास्तवमा उत्तर भारतको प्रतिनिधित्व गर्छन् है, उत्तर भारतीय संस्कृति सभ्यता होइन त्यो, र त्यो रामायणको ग्रन्थमा दक्षिण भारतको सभ्यता संस्कृतिमाथि थिचोमिचो भएको छ र रावणले दक्षिण भारतको द्रविड संस्कृतिको प्रतिनिधित्व गर्छ। त्यसो भएर रामायणमा हामीलाई हेप्पिएको छ। त्यसकारण राम र रावणको लडाइँ हुनुको कारण त्यो माने हेप्पिएको छ। र महिलाकै सन्दर्भमा पनि सीताले उत्तर भारतको एउटा चाहिँ के भन्दाखेरि श्रीमानले जे भनौ त्यही मान्ने एउटा चाहिँ के भन्दाखेरि कस्तो भन्दाखेरि हाम्रो परम्परागत महिलाको प्रतिनिधित्व गर्छिन् भने अब द्रविड संस्कृतिको एक्लै जङ्गलमा जान सक्ने, एक्लै म तिमीलाई माया गर्छु ल मसित बिहा गर भन्न सक्ने हैसियत भएको द्रविड संस्कृतिको सुपर्णखा हो। त्यसो सुपर्णखामाथि अन्याय भयो, उसको नाक कान काटियो। त्यो महिलावादी हिसाब किताबले ऊ त बोल्न सक्ने मान्छे हो, एक्लै जङ्गलमा घुम्न सक्ने त्यो हैसियत भएकी मान्छे हो र उसले चाहिँ म तिमीलाई मन पराउँछु, तिमी राम्रा मान्छे रहेछौ, मलाई माया गर भन्ने हैसियत भएकी मान्छे र उसमाथि यसरी यातना भएको छ। र सुपर्णखाले गएर रावणलाई अब चाहिँ सीता यस्तै राम्री छन् भनेर त्यो भाषाकै कारणले हेर्नुहोस् है, सुपर्णखाले सीताको चित्रण यसरी गरिन्, सीता यति राम्री छन् दाइ, अब तपाईँ त देख्नुभयो भने छक्क पर्नुहुन्छ भनेपछि त्यो चाहिँ अभिव्यक्तिले, म त साहित्यको मान्छे भएँ नि, रामायणमा सुपर्णखाले सीताको जुन बिम्ब खिचिन् त्यो बिम्बबाट रावणलाई सीताप्रति जिज्ञासा जागृत भयो एकातिर। अर्कातिर बहिनीमाथि भएको जुन चाहिँ अन्याय थियो, नाक कान काटिएको थियो, त्यसलाई बदला लिनु पनि चाहना थियो। बदला लिनुभन्दा पनि त्यो सीताको वर्णनबाट रावण यति साह्रो आकर्षित भयो कि उसले त यो महिलालाई त हेर्नु पर्यो, यो महिलालाई भेट्नु पर्यो भनेर रावणले चाहिँ के भन्दा रूप बदलेर आएर उसले चाहिँ जोगी भएर चाहिँ सीतालाई लिएर गयो। तर रामायणमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने रावणले सीतालाई लिएर कहीँ पनि बलात्कार गरेको छैन, सीतालाई हातपात गरेको छैन, सीतामाथि दुर्व्यवहार गरेको छैन। सीताले लास्टमा म चोखी छु भनेर अग्नि परीक्षा दिएकी छन् नि। त्यसले पनि रावण विद्वान मान्छे हो, किनभने अब शिव स्तोत्रमा अहिले पनि रावणले लेखेको शिव स्तोत्र नै सबभन्दा उत्कृष्ट मानिन्छ। शिव भक्त पनि धेरै हो एकदमै।
त्यो चाहिँ तपाईँको चाहिँ शिव स्तुतिमा रावणको स्तुति नै सबभन्दा उत्कृष्ट मानिन्छ। भनेपछि रावणलाई भयानक खलनायक र रामलाई भयानक हिरो किन बनाइयो त? त्यही त भन्यो भने दक्षिण भारतको भनाइ के छ भने रामायणले यसरी केवल रामको चरित्रलाई मात्रै प्रतिनिधित्व गर्दैन, रामायणले भारतभित्रका दुई भिन्न संस्कृतिहरू द्रविड संस्कृति र आर्य संस्कृतिको बिचको भिन्नतालाई प्रस्तुत गर्छ र त्यसमा आर्य संस्कृतिको महानता स्थापित गरिएको छ, द्रविड संस्कृतिलाई होच्याउन खोजिएको छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ त्यति बेला बिबी रामास्वामीले 1956मा चाहिँ के भन्दाखेरि अब यो मद्रासमा यो कुरा राखेर उनको किताब पछि युपीमा छाप्न खोज्दा 1975तिर युपी सरकारले चाहिँ के भन्दाखेरि छाप्न बन्देज लगायो। बन्देज लगाइसकेपछि मुद्दा पर्यो है हाइकोर्टमा। हाइकोर्टले के भन्यो भन्दा कुनै व्यक्तिले किताब लेखेको छ भने उसले आफ्नो विचार राख्न पाउँछ, त्यसो भएर यो किताबलाई छाप्न नदिने कुरा त केही लाग्दैन मलाई भनिसकेपछि फेरि युपी सरकारले सर्वोच्चमा मुद्दा हाल्छ। सर्वोच्चले चाहिँ के निर्णय दिएको छ भन्दाखेरि हाइकोर्टले जे निर्णय गरेको छ त्यसलाई पुनर्विचार गर्नुपर्ने देखिन्न भनेर चाहिँ 1975मा यसरी चाहिँ रामायणका विषयमा हाइकोर्ट र चाहिँ सुप्रिम कोर्टमा परेको विषयमा चाहिँ बिबी रामास्वामीको किताबले त्यो चाहिँ रामायण अलग अलग चाहिँ के भन्दाखेरि ओपिनियन छन् भन्ने सन्दर्भमा यहाँलाई अर्को पनि म बताउँ। थाइल्यान्डमा रामाकेन भनेर रामायणलाई रामाकेन भन्छन्, थाई रामायण छ। थाइल्यान्डका राजाले आफूलाई चाहिँ राम 1, राम 2, राम 3 भनेर थाइल्यान्डका राजाहरूले आफ्नो नामका पछाडि रामकै नाम जोडेका थिए हेर्नुहोस् है। तर थाइल्यान्डको रामायणमा चाहिँ के देखिन्छ भने त्यो रामायणमा बुद्ध धर्मको प्रभाव, किनभने थाईहरू त बुद्धिस्ट भए होइन। त्यस भएर रामायण केवल चाहिँ तपाईँको हिन्दू रामायण मात्रै छैनन्, बुद्धिस्ट रामायण पनि छन्, जैन रामायण पनि छन्, तिब्बतन रामायण पनि छन्, तपाईँको चाहिँ के भन्दाखेरि कम्बोडिया, भियतनाम, लाओसका रामायण पनि छन्। पात्र चाहिँ कस्ता छन् त्यसमा? बालीका रामायण पनि छन् र त्यसमा यस्तो छ केही कुरा अब स्थानीयकरण भएको छ। उदाहरणलाई म भनौँ, हाम्रै नेपालमा जस्तै थारू रामायण छ है। त्यो कस्तो हो फेरि? त्यो थारू रामायणमा के छ भन्नुहुन्छ भने उनीहरूले केही कुरा आफ्नो हिसाबले गरेका छन्। तर मैले जान्न खोजेँ जस्तो यो हाम्रो रामायणमा राम, सीता, लक्ष्मण, रावणको कथा पढ्छौँ नि हामी। हजुर, तपाईँले भने जस्तो थाई रामायणमा, तिब्बतीय रामायणमा, थारू रामायणमा चाहिँ कथा कसको छ? त्यहाँ कथा त राम सीताकै छ। अनि के छ फरक भिन्नता? फरक भिन्नता के छ भने जस्तै मुस्लिम रामायण पनि छ। मुस्लिम रामायणमा के छ भन्दाखेरि दशरथ राजाले अल्लाहको चाहिँ के भन्दाखेरि प्रार्थना गरेर चाहिँ के भन्दाखेरि अल्लाहलाई खुसी बनाएपछि अल्लाहको चाहिँ के भन्दाखेरि उसले अल्लाहको कारणले चाहिँ दशरथले छोरा पाए भन्ने छ मुसलमानले। अब त्यो चाहिँ होइन, हाम्रोमा चाहिँ वशिष्ठ गुरुले हवन गरेर वशिष्ठ गुरुको हवनबाट चाहिँ के भन्दाखेरि अग्नि देवताले खिर ल्याएर दिए। त्यो खिर चाहिँ दुईटी रानीलाई उनले बाँडेर दिए। दुईटीले नै तेस्रोलाई भाग दिँदाखेरि बढी परेर चाहिँ अब एउटीका 2टा छोरा भए भन्ने छ हाम्रोमा होइन। अब यो बुद्धिस्ट रामायणमा चाहिँ के चाहिँ देखिन्छ भन्दाखेरि जब त्यो अग्निबाट पायस आयो, त्यो पायस चाहिँ के भन्दाखेरि खानुभन्दा अघि कौवाले अलिकति तेस्रो भाग सोरेर चाहिँ के भन्दाखेरि लिएर उडायो। उडाइसकेपछि मन्दोदरीको काखमा त्यसलाई खसालिदियो र मन्दोदरीले त्यो खाइन् रावणकी श्रीमतीले। र यसरी चाहिँ के भन्दाखेरि सीता चाहिँ के भन्दाखेरि मन्दोदरीकी छोरी हुन्, रावणकी छोरी हुन् भन्ने छैन, हेर्नुहोस् है, भन्ने पनि चाहिँ के आउँछ। यस्ता केही कुराहरू अब तपाईँको चाहिँ फरक छन्। भनेपछि हामीले पढ्छौँ नि भगवान्, ईश्वर, प्रभु जे भने पनि नाम मात्रै फरक हो, सबै धर्मको एउटै हो भने जस्तो रामायण पनि रामायण विभिन्न खाले रामायण, विभिन्न धर्मका रामायण, विभिन्न किसिमका छन् भनेर बुझ्न सकिन्छ। एकदम यस्तो छ। मूल कथा हामीले हिन्दूको मात्रै हो भनेर गर्व गर्ने, घमण्ड गर्ने होइन, यस्तो छैन। मूल कथा चाहिँ अब चाहिँ रामको कथा, कृष्णको कथा, मूल कथा चाहिँ हिन्दूसितै गाँसिएका छन्। तर त्यसले लोक समाजलाई यसरी प्रभावित गरेको छ, समग्र उत्तर भारतका लोक साहित्य र समग्र नेपालका लोक साहित्य, इभन बङ्गाल मुसलमान देश भए पनि बङ्गलादेशको लोक साहित्य, तपाईँको चाहिँ श्रीलङ्काको लोक साहित्य,
थाइल्यान्डको लोक साहित्य, बाली इन्डोनेसियाको एउटा टापु, त्यहाँको लोक साहित्यमा रामकथा आउँछ हेर्नुहोस्। र हाम्रो नेपालमा मगरहरूले गाउने जुन चाहिँ मारुनी गीत हुन्छ, त्यो मारुनी गीत पनि रामायणकै कथामा आधारित छ। हाम्रा विभिन्न जाति जनजातिहरूका नाचहरू पनि रामकथामै आधारित छन्। जस्तै पाल्पामा तपाईँले बालन, होइन, बाहुनहरूको पूजापछि साँझमा गाइन्छ। बालन भनेको बाल चरित्र हो। धेरै जसो बालन कृष्णलीलामा आधारित छ, केही बालनहरू रामलीलामा पनि आधारित छन्। त्यसो भएको हुनाले रामलाई आदर्श व्यक्तिका रूपमा सबै संस्कृतिले मानेका छन्। त्यसो भएर नि यी समग्र लोक साहित्यमा रामलाई आदर्श चरित्रका रूपमा स्थापित गरिएको छ। त्यसो भएर यी कुनै पनि पठनहरू भनौँ न, यी पठनहरूले यी ठाउँका बारेमा खास विवाद गरेका छैनन्, किनभने यिनीहरूले कथा लिए। यिनीहरूका लागि कथानक महत्त्वपूर्ण हो। यिनीहरूका लागि चाहिँ कहाँ हुन् हो, त्यो महत्त्वपूर्ण होइन। अब मैले तपाईँले यसरी रामायणको चरित्र चित्रण गर्नुभयो, सबै ठाउँको गर्नुभयो। अब समय भएको भए म तपाईँसँग प्रशस्त गर्थेँ, हाम्रो फेरि समयको बााउन्ड्री छ। यो विषय राजनीतिक रूपमा प्रधानमन्त्रीले उठाउनु भयो। त्योभन्दा अगाडि यहाँ कुनै तहबाट उठेको विषय थियो या थिएन? मैले थाहा पाएको यो अवस्थामा म आउँदासम्म मैले यो रामायणको थाहा पाएको थिएन, बुद्धकोसम्म मलाई थाहा थियो। तर यो काहीँ न काहीँ विवाद नेपालमा पनि उठिरहेको रहेछ। राजनीति बाहेक यो प्राज्ञिक तहमा, एकाडेमिक लेभलमा यो उठ्या थियो कि थिएन डाक्टर साहब? मूलतः खास भूमिका विषयमा भूमिका विषयमै कुरा गर्दैछु। धेरै अनुसन्धान नेपालमा भएका छैनन् है। अब त्यही मैले भने मुकुन्द शरण उपाध्यायजी, लोकमणिजी, उहाँहरूले चाहिँ रामायणको आधारमा रामायणमा सरयू जताबाट बगेको छ भनिएको छ। लोकमणिजीको भनाइ नेपालमा त फेरि सरयू मतलब सरजू नदी भन्ने त छैन। त्यो चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ जसरी जता बग्ने भनिया छ त्यसको ठिक्क उल्टो छ भनेर लोकमणिजी भन्नुहुन्छ, मलाई थाहा छैन। र हाम्रो चाहिँ त्यो ठोरीमा चाहिँ सरयूको चाहिँ के भन्दाखेरि स हराएर रयू भन्ने खोला छ। त्यो रयू भन्ने खोला चाहिँ ठ्याक्कै रामायणमा भनेअनुसार मिल्छ भन्ने एउटा। अर्को के छ भन्दाखेरि राम एउटा विजेता, एउटा चाहिँ के भन्दाखेरि सफल चाहिँ के भन्दाखेरि हिरो होइन, नायक। र उनीसित सम्बन्धित ठाउँहरूमा निश्चित रूपमा रामका नामहरू गाँसिन्छन्। त्यसो भएर रामनगर, रामग्राम होइन, अब सीता गुफा, त्यसो त हामीसँग दिल्ली बजार पनि छ नि, हनुमान ढोका पनि छ। त्यही पनि अब नामकै कारणले हुने भने भन्ने बहस पनि उठेको एकदम। तर के छ भने एकै ठाउँमा चाहिँ ती जस्तै चाहिँ कस्तो छ भने वाल्मिकीको गुफा त त्रिवेणीमै छ। जस्तै सीताले बसेको भन्ने कुरा त सबैले मानेको त्यही हो। र अब आधा रामायण त वाल्मिकीसितै सम्बन्धित छ भने आधा रामायण त तपाईँ त्रिवेणीमा आयो नि। वाल्मिकीको गुफा पनि त्यही छ र सीतालाई रामसित भेटाएको चाहिँ के भन्दाखेरि वाल्मिकीको आश्रममा होइन, अलि पर हो भन्दाखेरि अहिले प्रसङ्ग के आउँछ भन्दाखेरि देवघाटमा त्यहाँनिर सीताजीले धरती फाटेर गएको ठाउँ पनि छ, त्यो पनि देखाइयो। हो, त्यसो भएको हुनाले त्यहाँनिर चाहिँ के भन्दाखेरि वशिष्ठ आश्रम छ अथवा कुन चाहिँ आश्रममा हो, त्यहाँनिर सीता र रामको चाहिँ संवाद भयो। रामले अब जनताको तिमीप्रतिको भ्रम हट्यो, अब चाहिँ छोराहरू हुर्के, यिनीहरूले राज गर्छन्, हामी फर्कौँ भन्दा सीताले होइन म थाकेँ भनेर चाहिँ त्यहाँ बिलिभ भइन् भन्ने हिसाब किताबले अब वाल्मिकीको प्रसङ्गले कता कता रामायणलाई डोर्याएर यता लिएर आउँछ। वाल्मिकीको आश्रम त्यहाँ नभएको भए त अब प्रसङ्गै आउँथेन। तर नि पशुपति नेपालमा छ, पशुपतिसँग जोडिएका प्रशस्त कुराहरू, चाहे गौरीघाट होस्, चाहे मृगस्थली होस्, चाहे अनेकन कुराहरू त्यही छ। तर अन्त कतै शिव मन्दिर बन्यो, अन्त कतै शिवको बारेमा कुरा भयो भनेपछि शिव पनि त्यही थिए भनेर भन्न मिल्ला र? यस्ता होइन, जस्तै रामको बारेमा तपाईँले अघि भन्नुभयो, पाल्पामा रामलीला गाइन्छ, हाम्रा जनजातिहरूमा त्यो छ, सबै ठाउँ छ भन्दाखेरि रामलाई आदर्श पुरुष मान्ने त नेपालमा पनि छन्, आदर्श पुरुषोत्तम राम भनेर त मानिन्छ। त्यो हिसाबले बने होला नि भनेर कतिपयले तर्क गरिरहेको छन्। त्यसकारण यो तपाईँ जतिको यसमा अध्ययन अनुसन्धान गरे मान्छेले भनिदिनु भयो भने यसले धेरै प्रभाव राख्छ डाक्टर साहब। त्यस कारणले यी कुराहरू आदर्शका बिम्बका रूपमा मात्रै यहाँ बने, भगवान मानेर बने, अथवा साँच्चीकै
यहीँबाट उहाँको उद्गम भएको थियो भन्ने कुरा चाहिँ त्यो चुरो प्रमाण चाहिँ के होला? उमेशजी, मैले सुरुमै पनि भनेको थिएँ म पुरातत्त्ववेत्ता होइन, तर मलाई के लाग्छ भन्नुहुन्छ भने अब वाल्मिकीको आश्रम यही हो भन्ने कुरामा अहिलेसम्म भारतमा पनि यसलाई स्वीकार गरिएको छ होइन। वाल्मिकी आश्रममै उत्तरकाण्ड रामायणको समग्र उत्तरकाण्ड रामायण आश्रित भएको हुनाले आधा रामायण खिचेर त्रिवेणी आयो है। किन भन्दा अब यो सबैले मानेको कुरा भएको हुनाले वाल्मिकी आश्रम त्यहीँ भइसकेपछि अब अनुसन्धान मलाई के लाग्छ भन्दा वाल्मिकी आश्रममा अडिएर अनुसन्धान अगाडि बढाउनुपर्छ। यत्तिकै हामीले बोल्न मिल्दैन, बोल्नु पनि हुँदैन, त्यो गलत कुरा हो। किनभने आस्था धेरै महत्त्वपूर्ण कुरा हुन्छ। आस्थाले मान्छेलाई डोर्याउँछ। अहिले जीसस क्राइस्ट जन्मेको नाजेरत भन्ने इजरायलमा त्यो हामीले भनिरहेको नाजेरत हो कि होइन भनेर त्यहाँ धेरै ठुलो अनुसन्धान भइरहेको छ र पश्चिमका मिसनहरूले अरबौँ अरब डलर त्यो चाहिँ खास कहाँ हो त भनेर उनीहरूले खोज गर्दै जाँदा पुराना ढुङ्गाको एउटा किल्ला उनीहरूले फेला पारेका छन्। अहिले नाजेरत भनिरहेको गाउँभन्दा धेरै टाढा, धेरै पर इजरायलमै अर्को एउटा चाहिँ उनीहरूले ढुङ्गाको पर्खाल फेला पारे र त्यो पर्खाललाई चाहिँ अहिले चाहिँ मेसिनले रिड गर्छ। हेर्नुहोस्, मेसिनले रिड गर्दा त्यो 2000 वर्ष पुराना ढुङ्गा हुन्, यो पर्खाल 2000 वर्ष पुरानो हो भन्ने भइसकेपछि उनीहरू अहिले के चाहिँ अध्ययनको उसमा छन् भने अहिले भनिएको नाजेरत खास गरी जीसस क्राइस्टको जन्मस्थल होइन, यी ढुङ्गाहरूको पर्खाल भएको यो चाहिँ बाइबलमा एउटा पर्खालको पनि प्रसङ्ग आउँछ। त्यसो भएर यहाँ हुनुपर्छ भनेर अर्को बहस सुरु। अहिले चाहिँ उनीहरू एकदमै त्यो ठाउँको अनुसन्धान भइरहेको छ। त्यसमा पुरातत्त्ववेत्ताहरूले पुरा तपाईँको चाहिँ म्याग्निफाइङ ग्लास, साना साना कुटीहरू लिएर गएर ती एक एक ढुङ्गालाई कोपेर उनीहरूले अनुसन्धान गरेका छन्। त्यस भएर हामीले पनि वाल्मिकी आश्रम हामीले सबैले माने हुनाले वाल्मिकी आश्रमलाई हामीले मान्दा विवाद भएन, बहस भएन। किनभने सबैले त्रिवेणीको वाल्मिकी आश्रम नै त्यही नै रामायण रचिएको हो, त्यही नै लवकुश हुर्केका हुन्, त्यही नै सीताको वनवास भएको भन्ने प्रसङ्ग हामीले मानेको हुनाले मलाई लाग्छ कि सबभन्दा सुरक्षित धरातल यो। अर्को कुरा हामीले के चाहिँ बुझ्नुपर्छ भने हिजोका मितिमा जब रामायण जन्मे त्यति बेला यी अलग अलग राज्य थिए। जस्तै बुद्ध जन्मदा शाक्य राज्य थियो, कौलीय राज्य थियो। हो त्यस्तै चाहिँ रामका पालामा त्यो चाहिँ के भन्दाखेरि अब अयोध्या राज्य हो चाहिँ अब साकेत भन्ने चाहिँ खास गरिकन मुसलमानले अयोध्या भन्दैन थिए होइन। अब मुसलमानको चाहिँ के भन्दाखेरि अब त्यो अर्कै नाम थियो, त्यो जिल्ला त अयोध्या त अहिले अर्कै जिल्लामा पर्छ नि होइन। अहिले वीरगन्जमा होइन, वीरगन्जको ठोरी भने होइन र, ठोरी त नेपाल भयो उनीहरूको अनि म नेपालकै कुरा गरेँ। नेपालमा इन्डियामा पनि अयोध्यालाई मुसलमानले चाहिँ के भन्दाखेरि अर्कै नामले भन्थे र त्योभन्दा पहिला साकेत भनिन्थ्यो होइन। हो त्यसो भएको हुनाले अनुसन्धान गर्न जरुरी छ। हामीले यही हो भन्न मिल्दैन। जस नेपालमा प्राज्ञिक तहमा यो बहस उठिरहेको थियो पहिला पनि, हिजो अलिअलि उठ्या थियो, धेरै उठ्या थिएन। तर अहिलेको यो तरङ्गले त्यो बहसलाई, त्यो अनुसन्धानलाई बल पुगेको छ र मलाई के लाग्छ भन्दा यस विषयमा हामीले आवेगात्मक हिसाबले बोल्नु हुँदैन। किन भन्दा यो चाहिँ मान्छेको भावनासित, जीवनसित मान्छे कस्तो हुन्छ नि, धर्म भने त मान्छे सबै छोडेर हिँड्ने विषय हो। त्यसो भएको हुनाले कसैको भावनामा ठेस लाग्ने गरी हामीले बोल्नु हुँदैन। हो यही नै र, जस्तो प्रधानमन्त्रीले बोल्नुभयो, प्रधानमन्त्रीले बोल्दा कसैलाई ठेस लाग्यो किनभने उसै त भारतसँग हाम्रो सम्बन्ध राम्रो थिएन। लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा हामीले सार्वजनिक गर्यो, आफ्नो भूमि राखेर सार्वजनिक गर्यो, यो हाम्रो दायित्व पनि थियो, त्यो ठिक गर्यो। तर यही विषयले हाम्रो सम्बन्ध तिक्ततापूर्ण थियो। त्यही बेला प्रधानमन्त्रीले यसरी अर्को कुरा बोलिदिँदाखेरि कतिपयले, तपाईँ अलिकति राजनीतिसँग पनि जोड्या हुनाले मैले यो सोधेँ, कतिपयले के भने प्रधानमन्त्रीले भोटको राजनीति गर्नुभयो। एक नम्बरमा त्यो भने उहाँको राष्ट्रवाद चाहिँ होली वाइनमा आएर सबै उत्रिया थियो, फेरि राष्ट्रवादको लेपन लाउनु भयो यसले, एक नम्बर यो। दुई नम्बर पार्टीभित्र पनि घेराबन्दीमा हुनुहुन्थ्यो, त्यसकारण जनताको जनसमर्थन पाउनलाई, जनताबाट सेन्टिमेन्ट्स क्यास गर्नलाई प्रधानमन्त्रीले यो बोलिदिनु भयो जुन बोलिदिनु हुँदैन थियो भनिरहेछन्। यो त प्राज्ञिक तहमा तपाईँले भने जस्तो पुरातत्त्वविदहरूले त्यहाँबाट अनुसन्धान गर्नुपर्ने, प्रधानमन्त्रीले यसकारण आफ्नो रक्षा कवच बनाउनु भयो भनिरहेछन्। यो चाहिँ के हो लाग्छ? यसो प्रधानमन्त्रीले त्यति बेला बोल्दाखेरि म यसको विशेषज्ञ होइन, त्यो त तपाईँले अघि भनिसक्नु, अनुसन्धान गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यो भनिसक्नु तपाईँले। त्यसो भएर मलाई के लाग्छ भन्दाखेरि त्यति धेरै यसलाई चाहिँ उछाल्नुपर्ने म आवश्यकता देख्दिनँ है। तर के छ भन्दाखेरि हिजोका धेरै पुराना कुराहरू, हाम्रो मिथकका कुराहरू, कृष्णको कुरा, रामका कुरा,
अरू धेरै पात्रहरूका कुरा हाम्रो यहाँ मिति लेख्ने चलन थिएन। जस्तै पुराणहरूमा सूर्यवंश चन्द्रवंशका कुराहरू आउँछन् होइन। हाम्रो मिति नलेख्ने कारणले गर्दा हामीलाई अनुसन्धानमा धेरै समस्या परेको छ है। त्यही पनि रामको कथाले समग्र जीवनलाई रामलाई एउटा आदर्श मान्छेका रूपमा, आदर्श व्यक्तिका रूपमा, आदर्श नायकका रूपमा मानिरहेका सन्दर्भमा मलाई के लाग्छ भन्दा त्यो आदर्शका बारेमा हाम्रो कुनै प्रश्न छैन होइन। अनुसन्धानका बारेमा चाहिँ के भन्दाखेरि वाल्मिकीलाई उत्तरकाण्डको चाहिँ के भन्दा आधार भूमि वाल्मिकी भएको, सीताको चाहिँ उत्तरार्धको जीवन त्यहाँ व्यतीत भएको, सीताका चाहिँ के भन्दा छोराहरू लवकुश त्यहीँ जन्मेर हुर्केर त्यहीँ ऋषिकोमा तालिम प्राप्त गरेका, शिक्षा प्राप्त गरेका सन्दर्भमा त्यति भाग ठोस रूपमा स्वीकार गरिएको हुनाले त्यसलाई आधार मानेर हामीले अध्ययन अनुसन्धान अगाडि बढाउनुपर्छ। हामीले अहिले चाहिँ के भन्दा राम यहाँ त्यहाँ भनेर भन्नु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन। पहिला अध्ययन अनुसन्धान गरौँ, बस त्यसपछि मात्र ठोस रूपमा हामीले चाहिँ भनेपछि प्रधानमन्त्रीले अलि हतारो चाहिँ गर्नु एक स्पष्ट रूपमा गर्नुभयो। उहाँको मानसिकताको पछाडि के थियो भनेर म भन्न सक्दिनँ। अब राजनीतिक आकलन गर्ने मान्छेहरूलाई गलत आकलन भने त्यस्तो घटना पनि घटिरहेको थियो, संयोग पनि भइरहेको थियो नि त। सल्लाहकारले कसैले सल्लाह दिएका हुन् भने त्यो अलि मेच्योर सल्लाह चाहिँ भएन। र अहिलेको प्रधानमन्त्रीज्यूमाथि एउटा चाहिँ मान्छेले लगाउने गरेका दोष के छ भन्दा दोषारोप, अब यो म जान्दिनँ हो कि होइन, उहाँले चाहिँ सल्लाहकारहरू विद्वान, बुद्धिजीवी, परिपक्व अरूले पनि पत्याउने सल्लाहकार राख्नुपर्नेमा आफूले मात्रै पत्याउने राख्नु। अब उहाँले चाहिँ कस्तो भन्दाखेरि नजिकका मन परेका कुरा मिल्ने मान्छे राखेको हुनाले कुरा मिल्नेले त राजा ज्ञानेन्द्रले सत्ता छोड्नुभन्दा केही दिन अघि आफ्नो चाहिँ सल्लाहकारलाई बोलाएर सोधे गरे जनतामा के छ भन्दा सरकार जनताले ज्ञानेन्द्रको जय जयकार भनेका छन्, लकेट लाउनु पाए हुन्थ्यो भनेका छन्, सरकार 3 करोड लकेट बनाउनु पर्यो भने त्यसो हो भने बनाइदेऊ न भनेको त्यसको 15 दिनमा राजा ज्ञानेन्द्रले छोड्नु पर्यो। हो त्यसो भएर राजा ज्ञानेन्द्रका सल्लाहकार ठिक नभएको हुनाले राजा वीरेन्द्रलाई पनि त्यही भनिन्छ। नारायण श्रेष्ठलाई उनले जब चाहिँ 46 सालको आन्दोलन भयो 15 दिन अघि सोधेका थिए अरे जनतामा के छ हाम्रो इमेज भन्दा नारायण श्रेष्ठले सरकार एकदम राम्रो छ, राजा रानीप्रति एकदम सद्भाव छ भनिसकेपछि राजा वीरेन्द्रले जब 36 सालको आन्दोलनपछि नारायण श्रेष्ठलाई बोलाएर एक थप्पड हाने भनिन्छ है। अब यो कतिको बाहिर हामीले सुनेको कुरा हो। जसरी राजा वीरेन्द्रले सल्लाहकार उपयुक्त नभएको कारणबाट ठिक चाहिँ सल्लाह पाएनन् होइन, राजा वीरेन्द्र जस्तो एउटा प्रजातन्त्रवादी चाहिँ राजाले देशमा चाहिँ ज्यानै गुमाउनु पर्यो भने ज्ञानेन्द्रलाई उपयुक्त सल्लाह नभएको कारणले राज संस्था गुम्यो भने हाम्रो ओलीजीको बौद्धिकता, उहाँको प्रस्तुति मैले प्रखर देख्छु है। तर उहाँले जुन सल्लाह पाइराख्नु भएको छ, जसरी बोलिराख्नु भएको छ, त्यसले मलाई पनि के लाग्छ भन्दा एउटा प्रधानमन्त्रीले एउटा देशको उच्च ओहदामा बसेको मान्छेलाई सल्लाह दिने मान्छेले, परराष्ट्रकै मामलामा परराष्ट्र सल्लाहकारले अहिले भारतसित वार्ता गराउनु पर्दैन। जब परराष्ट्र सल्लाहकारको काम के त, जब चाहिँ के भन्दाखेरि यसरी इन्डियासित विवाद भइसकेपछि परराष्ट्र त्यो चाहिँ सल्लाहकारले भत्ता खाएर बस्ने हो, नाम मात्रको हो। फेरि परराष्ट्र सल्लाहकार किन बस्नु पर्यो जब भारतका पार्टीहरूसित, भारतको सरकारसित, मोदीसित वार्ता गराउन सकिन्न भने त्यो सल्लाहकारलाई उहाँ चाहिँ के भन्दा ओलीजीले राख्ने कुनै औचित्य देख्दिनँ मैले। अब नि त्यसै गरिकन तपाईँको संस्कृति साहित्य सम्बन्धी सल्लाहकारले पनि उपयुक्त कुरा के बोल्ने के नबोल्ने भन्ने कुरामा उहाँलाई उपयुक्त सल्लाह दिनुपर्छ। किनभने प्रधानमन्त्री ओलीजी एक्लो व्यक्ति होइन, हामी समग्र राष्ट्रको, तपाईँको, मेरो, अब चाहिँ के भन्दाखेरि अहिलेका विभिन्न सबै पार्टीको, सबै 3 करोड नेपाली जनताको, उहाँ मधेसको, पहाडको, हिमालको सबैको, महिला पुरुषको, बच्चाको सबैको प्रधानमन्त्री हो। त्यसो भएर म उहाँलाई के चाहिँ मतलब एउटा विद्वानको हिसाबले, विज्ञको हिसाबले के सुझाव दिन चाहन्छु भने ती सल्लाहकारहरू कि त विद्वान राख्नुहोस्, होइन भने सबै हटाउनुहोस्। तपाईँले आफ्नो मर्जीले सबै बोल्नुपर्ने हो भने भारतका विषयमा, चीनका विषयमा, संसारका विषयमा सल्लाहकारले तपाईँलाई उपयुक्त सल्लाह दिन सक्दैनन् भने ती सल्लाहकार, ती अभिज्ञ सल्लाहकार किन चाहियो? भारतसित यत्रो विवाद भएको बेलामा त्यो चाहिँ के भन्दा राजनीतिक सल्लाहकारले खै भूमिका निर्वाह गरेको? त्यसो भएको हुनाले यस्ता नालायक सल्लाहकार राख्नु हुँदैन भन्छु म। तर नि तपाईँले भन्नुभयो केपी शर्मा ओली आफू चाहिँ वास्तवमा प्रखर मान्छे हो, देशको लागि गर्ने मान्छे, त्यो सबैलाई थाहा छ हामीलाई। तर त्यस्तो मान्छेले सबै कुरा छनौट गर्न सक्ने मान्छेले सल्लाहकार छनौट गर्न चाहिँ किन सक्नु भएन? त्यस्तो मान्छे चाहिँ नजिकका ढोक्के, चिलिमे, हुक्के भनौँ न, त्यस्ता मान्छेप्रति आकर्षित चाहिँ किन हुनुभयो?
प्रत्येक तपाईँ त नजिक बसेर काम गर्नु भएको छ नि त केपी ओली परराष्ट्र के भन्दाखेरि विदेश विभागमा हुँदा मैले उहाँसित काम गरेँ है। अब मैले चाहिँ के हो भन्दाखेरि प्रत्येक मान्छेको मानवीय कमजोरी हुन्छ, यो उहाँको मानवीय कमजोरी हो। त्यो मानवीय कमजोरीले मान्छे बनाउँछ हेर्नु, नत्र देउतै हुन्थ्यो नि। मलाई ओलीसँग जस्तो अठोट नेपालको कुन चाहिँ प्रधानमन्त्रीले भारतसित यस्तो तितो कुरा बोल्न सक्छ ल भन्नुहोस्? तर बोल्दैन मात्रै भयो र डाक्टर? होइन, नेपाललाई नचिन्ने, नेपालको प्रधानमन्त्रीलाई नचिन्ने, अहिले भारतको बच्चा बच्चाले नेपाल भन्ने देश रहेछ, नेपाल भन्ने देशमा ओली भन्ने प्रधानमन्त्रीले चीनसित मिलेर हामीलाई चाहिँ के भन्दा दुःख दिइराखेको छ भनेर नकारात्मक रूपले बुझे पनि हाम्रो देश त इन्डियामा परिचित भयो, हाम्रो चाहिँ सार्वभौम सम्पन्न मुलुक हो भन्ने चिनियो। र ओलीका नाताले नेपाली दम भएका पनि रहेछन्, बोल्न सक्ने पनि रहेछन्, केवल इन्डियाले जे भन्यो त्यही मान्ने होइन, गुलाम मात्र होइन, आफ्नो विचार पनि राख्न सक्ने रहेछन् भन्ने कुरा त आयो नि। अब निश्चित रूपमा प्रधानमन्त्रीले उपयुक्त सल्लाहकार राख्नुपर्छ। यस्ता चाहिँ के भन्दाखेरि धुपौरी सल्लाहकार राखेर हुँदैन। र उहाँले पनि मित्र, हामी चीन र भारतभन्दा टाढा जान सक्दैनौँ, अमेरिकाले आएर हामीलाई बचाएर हामी बच्दैनौँ। त्यसो भएको हुनाले हामीले दुईटा देशसितै मिलेर सहकार्य गर्नुपर्छ र यिनीहरूलाई चिडाएर यिनीहरूको संस्कृतिमा, यिनीहरूको साहित्यमा, यिनीहरूको मान्यतामा हामीले आघात पुर्याएर त्यहाँका हजारौँ मान्छेहरूलाई रुवाएर हामीलाई राम्रो हुँदैन है। त्यसो भएर आस्थाका विषयमा बोल्नु हुँदैन भन्छु म चाहिँ। अनि नि अब म अलिकति थोरै रामसँग सम्बन्धित भारतसँग कुरा गर्छु अनि अलिकति राजनीति गरेर म बिदा हुन्छु डाक्टर साहबसँग। भारतमा यति बेला भाजपा सत्तामा छ, नरेन्द्र मोदी प्रधानमन्त्री छन्, जो धार्मिक रूपले हिन्दूका कट्टर मानिन्छन्। त्यही हिन्दूको कट्टरता समाएर नै उनी सत्तामा दुई पटक आइसके। र पछिल्लो कुरा गर्ने हो भने पछिल्लो 2019 को चुनाव हेर्ने हो भने त उनी त्यही राम मन्दिरको विषयलाई उठाएर, जहाँ बाबरी मस्जिद भत्काएर राम मन्दिर बनाउने कुरा अहिले त्यहाँको कोर्टले पनि, सुप्रिम कोर्टले पनि त्यो फैसला गरिसक्यो, त्यही मुद्दा उठाएर नरेन्द्र मोदी आज सत्तामा छन्। भाजपा त्यो कति बेला 2 सिट भएको भाजपा आज बहुमतले, एकदम स्पष्ट बहुमतले सत्तामा छ। प्रधानमन्त्री ओली यसरी बोल्दाखेरि अथवा नेपालले यसरी भन्दाखेरि, हो तपाईँले भन्नुभएको छ अनुसन्धान वाल्मिकी आश्रमबाट सुरु गरौँ भन्नुभएको छ, त्यो एउटा पाटो छँदैछ नेपालको रहेछ भने हामी सबै नेपालीको गर्वको कुरा हो। केपी ओलीले अहिलेसम्म कसैले नगरेका काम गर्नुभयो, सबैले जय जयकार गर्नुपर्छ। तर त्यो शक्तिशाली भारत हाम्रो छिमेकी छ, अर्को शक्तिशाली चीन छ। भारतले, त्यो भारतको सत्तारूढ दलको प्रधानमन्त्री अहिले त्यही मुद्दा उठाएर चुनाव जितेर त्यहाँ राम मन्दिर बनाउने, बाबरी मस्जिद अर्को ठाउँमा बनाउने भन्ने सबै भइसकेपछि उनीहरूको मुटुमाथि, मर्ममाथि प्रहार भयो भने यसले नराम्रो रूप लिन सक्दैन डाक्टर साहब? अब उमेशजी एउटा कुरा म भनौँ, चाहे लिपुलेखको मुद्दा होस् चाहे यो रामको मुद्दा होस्, मोदीजी त केही बोलेका छैनन् नि। यसबाट हामीले केही कुरा सिक्नुपर्छ होला नि। यत्रो मिडियाले बवाल गरेको छ है, अब बाहिर यत्रो हल्ला छ, अरूले यत्रो बोलेका छन्, खै त भारतको प्रधानमन्त्री बोलेको? किन हुनसक्छ त्यो नबोल्ने कारण? के हुनसक्छ? होइन, प्रधानमन्त्री बोल्ने नै होइन नि। प्रधानमन्त्री त त्यहाँका विज्ञहरूले होइन, यो राष्ट्रका लागि प्रतिनिधित्व हुने गरी यो बोल्नुपर्छ भन्ने सन्दर्भमा मात्रै बोल्ने हो नि। चाइनासितकै विवादमा उनले चाहिँ आफ्नो देशको मनोबल बढाउने गरी उनले केवल हिन्दू नारा ल्याएर मात्रै त्यत्रो चुनाव जितेका होइन नै उमेशजी, तपाईँ स्पष्ट हुनुपर्छ। उनले गुजरातमा गरेको काम र उनले चाहिँ के भन्दाखेरि इन्डियालाई हाइटेकमा लैजाने उनको दृष्टिकोण, र अहिले संसारमा तपाईँले संसारका ठुला नेता भनेर गन्दाखेरि त उनी पर्छन् नि त। ल टप 10 मा त पर्छ। ल हेर्नुहोस्, यदि उनीसँग त हैसियत नभएको भए ल भन्नुहोस् त, तपाईँले सी जिङपिङलाई होइन, तपाईँले नरेन्द्र मोदीलाई, भ्लादिमिर पुटिनलाई, ट्रम्पलाई तपाईँले उपेक्षा गर्न सक्नुहुन्छ र? सकिँदैन। त्यसो भएर हामी विज्ञले त बहुत धेरै पाटाबाट हेर्नुपर्छ नि। र एउटा अर्को कुरो तपाईँलाई म भन्छु है, हिन्दू धर्म आफैमा अरू धर्मभन्दा फरक हो है। हिन्दू धर्मलाई हामीले चाहिँ ठिक ढङ्गले प्रस्तुत गर्न सकेनौँ, दलितको व्यवस्था हामीले चाहिँ अहिलेसम्म राख्यौँ, यो हाम्रो हिन्दू धर्म दर्शनको गलत प्रस्तुति हो। हिन्दू दर्शनभित्र त 2500 वर्ष अघि बुद्धले हेर है दुईटा कुरामा तिमीहरू सावधान बन है भनेर हामीलाई सावधान गरे होइनन् र? जातीय व्यवस्था सावधानीका साथ अगाडि बढाऊ, नत्र तिमीलाई यसले खान्छ।
र मन्दिरहरूमा बलि दिने प्रथाले चाहिँ के भन्दाखेरि करुणा, मान्छेमा त करुणा हुनुपर्छ, दया हुनुपर्छ, त्यो भावनालाई आघात गर्छ भनेर बुद्धले त्यति बेलै हामीलाई जातका बारेमा सम्बोधित गरेका हुन्। अब हामीले त्यसलाई उचित ढङ्गले लान सकेनौँ। मैले यो विषयमा बिचमा वेद पढेँ, हेर्नुहोस्, र वेदको यजुर्वेदको 26 अध्यायको दोस्रो मन्त्रमा के भनेको रहेछ भने यो ज्ञान सबैका लागि हो, बाहुन क्षेत्री वैश्य शूद्र अन्यका लागि भनेको छ। भने वेद पढ्नुहुन्न भनेर हाम्रा बाहुनले भन्ने अधिकार कहाँ छ त नि? ल भन्नुहोस्। भने त हामीले जुन दलितलाई तपाईँले यो तेरो शास्त्र होइन भन्नुहुन्छ, त्यो शास्त्रप्रति उसले किन माया गर्ने त नि? संस्कृत तैँले पढ्नुहुन्न, वेद तैँले पढ्नुहुन्न, तेरो यो ग्रन्थ होइन, तैँले सुन्नुहुन्न भनेपछि त्यो ग्रन्थप्रति तपाईँको चाहिँ उपेक्षित समुदायले किन माया गर्छ त नि? त्यसो भएर हिन्दूले त आफ्नै समुदायभित्र आफूलाई करेक्सन गर्न नसकेको अवस्था हो। अन्यथा महाभारतमा चाहिँ के भन्दाखेरि युधिष्ठिरलाई विदुरले के भनेका छन् भने सम्पत्ति कति चाहिन्छ? आफूलाई खान पुग्ने, पाहुना आउँदा खुवाउन सकिने, त्यति मात्रै सम्पत्ति चाहिन्छ। त्योभन्दा बढी सम्पत्ति राख्ने पनि अपराधी हो र शरीर ठिक भएर काम नगर्ने लफङ्गो पनि अपराधी हो र यी दुईटैलाई दण्डित गर्नुपर्छ। ल हेर्नुहोस्। र अर्को कुरो म तपाईँलाई भनौँ, पृथ्वीनारायण शाह हुँदाखेरि नेपालका मुसलमानहरूलाई तपाईँ सम्मान साथ राखिन्थ्यो। गुरु गोरखनाथको नाथ सम्प्रदायमा गुरु गोरखनाथका धेरै मुसलमान चेलाहरू थिए। त्यसो भएर हिन्दूले छुवाछुत, हिन्दूले चाहिँ के भन्दाखेरि मुसलमानसित भिन्नता राख्दैन। यो त पछि जब पोलिटिक्स आयो, राणाहरू आए, भुरे टाकुरी राजाहरू आए, तब बल्ल यो छुवाछुत प्रथा यो चाहिँ भएको। नेपालका पहाडका मुसलमानहरू धेरै जसो त्यहाँका भुरे टाकुरी राजाले हतियार बनाउनलाई बोलाएर उनीहरूलाई राखेको हो र कास्कीमा त त्यो चाहिँ तपाईँको चाहिँ मद्रसा बनाउनका लागि राजाले त्यो जग्गा बिर्ता दिया हो। अहिले हेर्नुहोस् त। हो, त्यसो भएर मुसलमानसित कहाँको हाम्रो दुश्मनी हो र? मुसलमान हाम्रा दाजुभाइ हुन्। पहाडमा बसेका मुसलमान तपाईँ हेर्नुहोस्, अराखाँचीमा बसेका, पालीमा बसेका मुसलमान, तपाईँको चाहिँ पाल्पाको चाहिँ चुत्राबन्दीमा बसेका मुसलमान, चुरेटा जला हामी भन्छौँ। यी कहाँ हाम्रा चाहिँ यता साथी हुन् हाम्रा। हेर्नुहोस्, हिजो त्यसो भएर उनीहरूले कहिल्यै तपाईँको चाहिँ के भन्दा राजाको शासनमा हिन्दू राजाको अगाडि दुईवटा त्यत्रा मस्जिद छन् दुनियाँमा कहीँ हुन्छ? ल भन्नुहोस्। हिन्दू राजाको सल्लाहकार को थियो? मोहम्मद मोहसिन, डाक्टर मोहम्मद मोहसिन। ल भन्नुहोस्। भने हिन्दूले अरूलाई उपेक्षा गर्दैन, पछि गर्न थाल्यो राजनीतिक कारण। जब मत्स्येन्द्रनाथलाई हेर्नुहोस्, हिन्दूका पनि सिद्ध, नेवारहरूको जात्राका चाहिँ तपाईँको चाहिँ जात्राका मुख्य देवता मत्स्येन्द्रनाथ। ल भन्नुहोस्। मत्स्येन्द्रनाथ नै अब तपाईँको चाहिँ बुद्धिज्मको वज्रयानका मेन मान्छे हुन्, तन्त्रका मेन मान्छे हुन्। होइन, हामीले 10औं अवतारमा बुद्धलाई मानिरहेको हो। त्यसो भएको हुनाले हेर्नुहोस्, खास हिन्दू भनेको त के हो भन्दा न्याय गर्ने। कहाँबाट बिग्रियो त डाक्टर साहब? यो कहाँबाट यस्तो विथिति हो? म यो हजुरलाई बताउँछु। यो कुरा स्वामी दयानन्द सरस्वतीले 1875मा भारतमा आर्य समाज स्थापना गर्दा भनेका छन्। उनले के भनेका छन् भने वेद नै हाम्रा मूल ग्रन्थ हुन्। वेदमा यो महिलालाई यो पढ्न हुन्न, फलानाले यो पढ्न हुँदैन भन्ने केही छैन। त्यसो भएर वेद माइक ल्याएर पढ्नुपर्छ, किनभने यो हाम्रो आदि ग्रन्थ हो भनेर उनीहरूले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ माइकमा वेद पढ्ने र महिलाले वेद पढ्ने सिस्टम ल्याए है। नेपालमा पनि धरानमा छविलाल पोखरेलले त्यति बेला दलितहरूलाई, नारद थुलुङलाई, भोजपुरको नेपाली काङ्ग्रेसका नेता, उनले वेद पढाए। त्यहाँको धरानको एकजना विश्वकर्मालाई उनले वेद पढाए। हेर्नुहोस् है। हो, र नेपालमा संस्कृतिप्रति र बाहुनहरूप्रति किन यस्तो वितृष्णा भयो भनेर तपाईँ भन्नुहुन्छ भने शास्त्र र हाम्रो सामाजिक रिफर्मेसन सुधारको आन्दोलनमा यहाँका बाहुनहरू कहिले पनि अगाडि आएन। यहाँ त शास्त्र कसले बोक्यो भन्दा शुक्रराज शास्त्रीले, नेवारका छोराले बोक्यो। माधवराज जोशी शुक्रराज शास्त्रीका बाउले बोके र शुक्रराज शास्त्रीले गीता पढे बापत उनलाई फाँसी दिएको। तपाईँलाई थाहा छ? उनले गीतामा श्रीकृष्णले अन्यायका विरुद्ध सङ्घर्ष गर्नुपर्छ, अन्याय गर्नु हुँदैन, न्याय हुनुपर्छ भनेर भन्या हुनाले गीता न्यायका लागि ग्रन्थ हो भन्या हुनाले तपाईँको चाहिँ शुक्रराज शास्त्रीले राणा अन्याय हुन्, श्रीकृष्णले भनेअनुसार यिनका विरुद्ध लड्नुपर्छ भन्दाखेरि उनलाई हत्या गरियो र उनका बाउलाई गीताको क्रान्तिकारी व्याख्या गरे भनेर जेलमा राख्यो र जेलमा मरे। त्यसो भएर नेपालमा शास्त्र
नेवारले बोक्यो, शुक्रराज शास्त्रीले बोक्यो र हाम्रा गुरुहरूले के गरे, राणाहरूलाई आएर यी जम्मैलाई चाहिँ शुक्र नीतिअनुसार दण्डित गर्नुपर्छ भनेर हाम्रा गुरुहरूले हाम्रो शास्त्रलाई राणाहरूले जुन जुन केटी मन पराउँथे, दलित मन पराए पनि, अब तपाईँको तामाङ मन पराए पनि तिनको जात फेर्नका लागि शास्त्र प्रयोग गरे भनेर हिन्दू धर्मशास्त्र भुरे टाकुरे राजा र राणाहरूको स्वार्थ सिद्धिका लागि प्रयोग गरियो। त्यसकारण सामान्य प्रतिफल आज हो, सामान्य जनतालाई के लाग्यो भन्दा यो संस्कृतको ग्रन्थ बाहुनको होइन, बाहुनले फटाइ गर्दो रहेछ, त्यसो भएको हुनाले यो फटाएको ग्रन्थलाई मान्नु हुँदैन, यो फटालाई मान्नु हुँदैन भन्ने कुरा त हामीले गरेको क्रियाकलापले गरेको र पछि पनि नेपाली काङ्ग्रेस र वामपन्थीहरूले, नेपाली काङ्ग्रेसले लिएको प्रजातन्त्र, वामपन्थीले लिएको कम्युनिजम युरोपबाट आयो र युरोपबाट आउँदा त यसले त क्रिस्चियन संस्कृति बोकेर आयो नि त, भएको त्यो हो। हिन्दूलाई हामीले पढेनौँ। यदि मार्क्सले गीता पढेको भए मार्क्सको धर्म सम्बन्धी दृष्टिकोण यस्तो हुने थिएन र मार्क्स भन्ने थिएन बिल्कुल भन्ने थिएन। ए पढ्नु नपाएर एकदम पढ्न नदिए हो कि उनी पढ्न नखोजे, त्यति बेला अनुवाद पाएनन्, अवसर जुरेन है कि, र त्यो आज दुर्भाग्य भयो, दुर्भाग्य भयो। त्यसो भएको हुनाले गीता जस्तो ग्रन्थ संसारमा कुनै पनि छैन। डाक्टर साहबसँग म यो अर्को एपिसोडमा गर्छु। अब अलिकति मलाई बडो मजा आइरहेको थियो होइन, एकतिर भएको फेरि अर्कोतिर डाइभर्ट होला जस्तो भयो क्या, बसेर पुरै सुन्नुपर्ने स्थिति जस्तो। अब अलिकति म अलिकति राजनीतिमा केन्द्रित हुन्छु। प्लिज प्लिज। ठिक छ, यो रामको अयोध्याको विषय सकेला, तर अलिकति भारतमा त्यो जहाँ बाबरी मस्जिद भत्काइसकेपछि त्यहाँ अध्ययन अनुसन्धान भयो, उत्खनन भयो, त्यहाँ चाहिँ बुद्धको मूर्ति फेला परेको थियो, रामको त केही भेटेन भन्ने कुराहरू म सुन्छु क्या डाक्टर साहब। वास्तविकता के थियो त्यो? यसो छ, एक जमानामा त अशोकका जमाना त समग्र भारत बुद्ध धर्म दर्शनले व्याप्त हो नि होइन। मलाई लाग्छ कि बुद्धको समयदेखि 500 शताब्दीसम्म है भारतमा चाहिँ बुद्ध धर्मको चाहिँ व्यापक प्रचार प्रसार, बुद्ध केन्द्रहरू विकसित भएका हुन्। र पछि गएर चाहिँ के भयो भन्नुहुन्छ नि, बुद्ध धर्म दर्शनभित्र धेरै भिक्षुहरू बनाउने कुराले, अहिंसाको कुराले के भयो भन्नुहुन्छ नि, धेरै मान्छेहरू निष्क्रिय भए र त्यो चाहिँ बुद्ध धर्म दर्शनका लागि प्रत्युत्पादक भयो भारत र नेपालका सन्दर्भमा है। अब खुँडा खुकुरी लिएर जानेहरूका लागि अब चाहिँ के भन्दाखेरि नमो बुद्ध भनेर त भएन नि त हो। त्यस कारणले चाहिँ पछि गएर अब बुद्ध धर्म दर्शन विकसित भएको ठाउँमा फेरि पहिला हिन्दूहरू थिए, बिचमा बुद्ध धर्म दर्शनको व्यापक 400-500 शताब्दी उनीहरूको चाहिँ कायम रह्यो। जस्तै काठमाडौँमा पनि शङ्कराचार्य नआउँदासम्म त यहाँ त बुद्ध धर्म दर्शनको प्रभाव थियो नि त होइन। शङ्कराचार्य आएर यहाँका चाहिँ बुद्धिस्टहरूलाई पराजित गरिसकेपछि फेरि अब चाहिँ के भन्छ तपाईँको चाहिँ पशुपति मन्दिरलाई उनले स्थापित गरे भन्ने छ है हो। त्यसो भएको हुनाले उत्तर भारत खास गरिकन, किनभने बुद्धको पालामा यो भारत भन्ने चाहिँ देश चाहिँ थिएन है, त्यहाँ 600 देशहरू थिए है। र यो त ब्रिटिसले बनाएको इन्डिया हो नि त है। जस्तै तपाईँले इलाहाबाद एउटा देश हो, हेर्नुहोस् है, बनारस एउटा देश हो, काशी नरेश भनिन्छ नि है। अब तपाईँको चाहिँ के भन्दाखेरि अब यो कानपुर एउटा देश हो होइन। फैजाबाद, अयोध्यालाई त मुस्लिमहरू फैजाबाद भन्छन् नि, फैजाबादको नवाब हुन्थ्यो। लखनऊ मुसलमानको एउटा देश होला हेर्नुहोस्। र उत्तर प्रदेशमा 20औं देशहरू थिए। त्यसो भएर हिजो पुरा भारतलाई केले बाँधेको थियो भन्नुहुन्छ नि, भारतीय थियो है, त्यो संस्कृति हो। जस्तै अमेरिकामा भएको नेपालीलाई केले बाँच्छ त? नेपाली गीतले, नेपाली भाषाले, साहित्यले, दसैँले बाँच्छ नि हो। हिजो केरलदेखि लिएर तपाईँको चाहिँ हिमालसम्म निश्चित रूपमा चाहिँ एउटा संस्कृति चाहिँ थियो। चारधामको मान्यता यी जुन चाहिँ छन् नि, त्यो मान्यता थियो। त्यसो भएर हामीले अहिले नि सङ्कल्प पढ्छौँ नि, त्यो चाहिँ राजनीतिक कुरा हो भने त्यो सांस्कृतिक कुरा हो। सांस्कृतिक रूपमा हिन्दूहरू त्यो अमेरिका भए पनि, त्यो नेपाल भए पनि, त्यो केरलमा भए पनि हिन्दूहरूको मान्यता एउटै हो है। हिमाल र नदीले त्यसलाई जोड्छ है। हिमाल शिवको ठाउँ, समुद्र विष्णुको ठाउँ। हेर्नुहोस् है, त्यसो भएर विष्णुको फोटो हेर्नुहोस्, समुद्रमा सुतेका छन्। शिव कहाँ छन् त? हिमालमा छन्। र शिव हिमालबाट दक्षिणतिर फर्केर बोल्ने भएको हुनाले दक्षिणमुखी भनेर भनिन्छ नि। दक्षिणामूर्ति भन्ने शिवलाई भने किन त? कैलाश त उत्तरमा छ, उत्तरबाट चाहिँ के भन्दाखेरि दक्षिण फर्केर बोल्ने भएको हुनाले दक्षिणमुखी है, दक्षिणामूर्ति भनेर शिवलाई भन्ने। त्यसो भएर हिन्दूहरूको ठाउँमा हिजो बुद्ध धर्म दर्शन विकसित भएका सन्दर्भमा त्यहाँ निश्चित रूपमा बुद्धिस्ट सामानहरू पाउनु त्यो अन्यथा होइन। होइन। अब डाक्टर साहब, यो विषयलाई म
यही यसलाई स्थगित गरे र अलिकति तपाईँ कम्युनिस्टको आन्दोलनमा लाग्या कम्युनिस्टसँग नजिक भएको त्यो पनि सत्तारूढ कम्युनिस्ट पार्टी अहिले हुन त तपाईँ एकीकरण भइसकेपछि त्यहाँ कुनै पदमा हुनुहुन्न तैपनि मलाई जान्न खोज्दै मन लागेको कुरा जस्तो अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो केपी शर्मा ओलीलाई भारतका बच्चाले चिन्ने भए भारतका मान्छेले नेपाल देश छ त्यहाँ केपी ओली प्रधानमन्त्री छ भने थाहा पाउने भए भनेर तपाईँले अघि भन्नुभयो तर यस्तो केपी शर्मा ओलीको पार्टीभित्र अहिले विवाद छ त्यो विवादको खास त्यो संक्षिप्तमा भनिदिनु होला खास त्यो चुरो कुरो चाहिँ के थियो त्यहाँनिर जस्तो पद प्रतिष्ठाका कुरा आए दुईटै पदबाट राजीनामा माग्ने कुरा आए उहाँले दिँदै नदिने कुरा आए यही हो कि वास्तवमा तत्कालीन एमाले र तत्कालीन माओवादी घुलित हुन नसक्या त्यसको परिणाम हो के हो अब एउटा कुरा त मैले अस्ति जनता टेलिभिजनमा भनेको थिएँ हामी 46 सालदेखि हामी प्रजातान्त्रिक भयौँ है भनेर हामी हिँडेको 62 पछि माओवादी पनि हामीसित आएपछि बाक्स थापेपछि भोट लडेर चाहिँ के भन्दा जिते प्रधानमन्त्री हुने नजिते विपक्षमा बस्ने भनेपछि हामीहरू मूलतः तपाईँले देखे जस्तो पुरानो है अब त्यो क्लासिकल कम्युनिजमको धारमा हामी छैनौँ हामीले पहिला कुरा बुझ्नुपर्छ दुईवटै भएन एमाले पनि एकदम हामी स्पष्टमा प्रजातान्त्रिकरण भएका कम्युनिस्टहरू हौँ किन भन्दा हामीले जनताका अगाडि बाकस थापेका छौँ जनतालाई तपाईँहरूले पत्याए हामीले शासन गर्छौँ नपत्याए हामी विपक्षमा बसेर हामी काम गर्छौँ भनेपछि काङ्ग्रेस भन्दा कहाँनिर फरक भयो त अब नामले फरक छ एउटा कुरा हिजोको हाम्रो चाहिँ आफ्नो खालको चाहिँ पृष्ठभूमि फरक छ त्यति मात्रै हो त्यति भनेपछि काङ्ग्रेसीकरण भइयो काङ्ग्रेसको भाइ भइयो त्यसरी नभनौँ अघि त्यसो भन्दा त मान्छेलाई चित्त दुख्छ प्रजातान्त्रिक भयौँ हामी सबै कम्युनिस्ट छोड्यौँ नभनौँ कम्युनिजमलाई हामीले प्रजातान्त्रिक बनायौँ तर रेडिकल कम्युनिस्ट को छ त अब रेडिकल कम्युनिजम हुनु परेन जनताकै कल्याण गर्ने हो भने किन बन्दुक बोकेर मान्छे मार्नु पर्यो त नि मलाई लाग्छ त्यसमा प्रचण्डको सद्बुद्धि आएको हो प्रचण्ड बिग्रिनु भएको होइन मेरो हिसाबले प्रचण्डले गीता पढ्नुपर्छ अब प्रचण्डले बिचमा चाहिँ अलि हिन्दूहरूलाई धेरै चाहिँ समस्या पर्ने काम पनि गर्नुभयो हिन्दूलाई समस्या पर्ने काम गर्ने होइन संस्कृति बुझ्नुपर्छ पढ्नुपर्छ त्यसो भएर म त के भन्छु भने कम्युनिस्टहरूले साँच्चै कम्युनिस्ट हुनु भने वेद पढ्नुपर्छ प्रचण्डले गीता पढ्नुपर्छ पढेर त्यहाँ चाहिँ के भनेको छ भन्दा हामी सँगै बसौँ सँगै खाउँ तर तपाईँको एउटा कुरा सुनेको थिएँ कि मैले तपाईँले बारम्बार उठाउनु भएको छ कम्युनिस्टहरूले घर जोडे घडेरी जोडे कम्युनिस्टहरू चाहिने सोफिस्टिकेटेड लाइफ बिताउन थाले तपाईँले अघि प्रजातान्त्रिकरण भयो मात्रै भन्नुभयो यो कुरा अहिले जोड्नु भएन कम्युनिस्ट हुने हो साँच्चै भने त सुकुम्बासी कम्युनिस्टहरूले घर बनाएका कुराहरू हामीलाई थाहै छ तपाईँका नजिकै कम्युनिस्टका मयौँ भन्ने नेताहरूले बनाइसके चप्पल पड्काउँदै हिँड्ने कम्युनिस्टका नेताहरू आज आलिसान महलमा बसे त्यो पनि त परिवर्तन होला नि प्रजातान्त्रिकरण भए मात्रै हो र यस्तो छ यो कुरा पनि उठाउनु भएको थियो है कहीँ कहीँ यसमा म के भन्न चाहन्छु भने राजनीतिको लक्ष्य चाहिँ अब जनतालाई समृद्ध बनाउने हो अब नेता पनि समृद्ध हुनुपर्छ नहुने होइन तर जनतालाई उपेक्षा गरेर जनता जहाँका त्यहीँ रहेर 46 सालदेखि जनता जहाँका त्यहीँ रहने 46 सालमा जन्मेका जनता चाहिँ नेता चाहिँ राजा सरोवर हुने यो प्रजातान्त्रिकरण होइन यो कम्युनिस्टकरण होइन प्रजातान्त्रिकरणको नमुना त म काङ्ग्रेसकै नेता चाहिँ कृष्णप्रसादलाई भन्छु उहाँ जसरी आउनुभयो जाँदा पनि त्यसरी जाने हो न उहाँको नाममा घर बनौ सुशील कोइराला पनि हो कि त्यसो भएर कम्युनिस्टले काङ्ग्रेसबाट नि सिक्नुपर्छ कृष्णप्रसाद भट्टराई र सुशील कोइरालाबाट आदर सिक्नुपर्छ मनमोहनबाट सिक्नुपर्छ मनमोहन चाहिँ हो है मलाई के लाग्छ भन्दाखेरि नेताहरूले झुपडीमै बस्नुपर्छ म भन्दिनँ तर नेताले जनतालाई उपेक्षा गरेर महल बनाउन पाइँदैन त्यो कम्युनिस्टमा देखियो एकदम त्यो गलत हो अब अहिले यी दुईटा कम्युनिस्ट मिलिसकेपछि विवाद भएको कारण यही हो विवाद भएको कारण त जनता बिर्सेर हो त्यस सिद्धान्त नमिलेर होइन सिद्धान्त बिर्सेर जनता बिर्सेर हो जनताप्रति हामी उत्तरदायी हुनुपर्छ जनतालाई हामीले माथि लैजानुपर्छ भन्ने बित्तिकै त तपाईँ घडेरी किन्नेतिर घर बनाउनेतिर तपाईँ किन आउनुहुन्छ र तपाईँ त जनतासिम लाग्नुहुन्छ तपाईँका त्रुटिलाई तपाईँले सरी भन्नुहुन्छ माफी माग्नुहुन्छ फेरि जनताले त सानो काम गरे नि कसको छ त्यहाँ गल्ती दुईटामा केपी ओली धार र प्रचण्ड माधव नेपाल फलानालाई भनेर किटान गर्न सकिन्न माने यसमा चाहिँ म के देख्छु भन्दाखेरि उहाँहरू सबैले मम भनेर आफूलाई सच्याउनु तर अनि तपाईँले भने जस्तो त्यत्रो भारतलाई पनि हायल कायल पार्ने सिधा नजरले कुरा गर्न सक्ने भारतमा आफ्नो नेपालको परिचय दिने आफ्नो परिने प्रधानमन्त्रीले पार्टीभित्रको त्यो विवाद चाहिँ किन मिलाउन नसक्नु भयो होला उहाँले अलि आफ्ना वरिपरिका मान्छेलाई बढी विश्वास गर्नुभयो कि पार्टी सङ्गठन सिद्धान्त भन्दा केपी ओलीसँग पैया खेलेर
माधव नेपाल प्रचण्ड झलनाथले सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न पार्टीभित्र कि उफ्रियो थच्क्यो भन्नेमा पुग्नुभयो भन्ने आइरहेछ क्या होइन। अहिलेसम्मको क्रियाकलापले चाहिँ ओलीजीले नेपाललाई संसारमै परिचित गराउनु भएको उहाँले चाहिँ प्रधानमन्त्रीको हैसियतले, त्यसलाई चाहिँ हामीले उहाँलाई सेल्युट गर्नुपर्छ, नमन गर्नुपर्छ। उहाँका विपक्षी पार्टीका विपक्षीहरू तर उहाँले पनि के छ भन्दाखेरि पार्टी सिद्धान्त सङ्गठनलाई पनि उचित ठाउँमा सम्मान गर्नुपर्छ, किनभने उहाँ एउटा पार्टीबाट आउनुभएको हो, एउटा सङ्गठन मान्यताबाट आउनुभएको हो, त्यो कुरालाई नि उहाँले मान्नुपर्छ भन्ने साहबसँग त मैले भनिहालेँ नि, समुद्रबाट एक अंश ल्याउन सक्छु होला जस्तो लाग्थ्यो, त्यति पनि सके कि सकेन, थुप्रो बाँकी छ अझै। अब हजुर, हिजोको नेकपाको सचिवालय बैठकले प्रधानमन्त्रीले मङ्सिरमा महाधिवेशन प्रस्ताव गर्नुभयो भन्ने कुरा चाहिँ प्रष्ट बाहिर देखियो, बाहिर आइरहेछ सञ्चार माध्यममा, तर नेकपाले औपचारिक मुख खोल्या छैन। त्यसमा प्रचण्ड करिब सहमति भइसक्नुभयो। माधव नेपालले चाहिँ असन्तुष्टि व्यक्त गर्नुभयो, यस्तो हो भने म अब अर्कै छुट्टै समूह गराएर म जिल्लासम्म तल्लो तहसम्म जान्छु मेरो असन्तुष्टि व्यक्त गर्न भनिसकेपछि केपी ओलीले फेरि त्यो ग्रुप फुटाउन सफल हुनुभयो। अब प्रचण्डलाई आफूतिर तान्नुभयो, माधव नेपाल कर्नरमा पुग्नुभयो, यसले के सङ्केत गर्छ? म चाहिँ यसलाई यस्तो भन्छु, वैधानिक हिसाब किताबले त वास्तवमा चाहिँ अब दुईटा पार्टी एकीकरण भइसकेपछि गर्नुपर्ने त महाधिवेशनै हो नि। त्यही हिसाबले मलाई लाग्छ कि त्यो कदम चाहिँ उपयुक्त कदम हो र त्यो त्यहाँ गएर पार्टी कार्यकर्ताले जसलाई पत्याउँछन् उनीहरूले नै भोलि चाहिँ केन्द्रीय कमिटी बनाउने, उनीहरूले नै चाहिँ के भन्दाखेरि महासचिव चाहिँ अध्यक्ष बनाउने प्रक्रिया नै उपयुक्त हो भन्ने मलाई लाग्छ। अब को नेता ठिक हुनुहुन्छ या गलत हुनुहुन्छ भन्ने कुरा म प्रवेश गर्न चाहन्छु। तर नि कोरोनाको यत्रो महामारी छ, काङ्ग्रेसले फागुनमा तोकेको महाधिवेशन आउँदो फागुनमा है अझै त्यो त प्रभावित हुने भयो, सर्ने भयो, अरू फन्डामेन्टल कुराहरू गर्न नसक्ने अवस्था भयो भनेर काङ्ग्रेसभित्र उठिरहेछ। त्यो काङ्ग्रेसले महाधिवेशन तोके लगभग 3-4 महिना भइसक्यो। अब नेकपाले यत्रो पार्टी दुईटा पार्टी मिलाएर कुरा तल्लो लेभलसम्म सबै कुरा सकिएको छैन। अब मङ्सिरमा महाधिवेशन गर्ने सम्भव हुन्छ र भने यस्तो अवस्था छ, कोरोनाको यस्तो छ, पार्टीभित्रका सङ्गठनहरू अस्तव्यस्त छन्, सारा भद्रगोल छ, त्यो त केपी ओलीले एउटा फेरि अर्को जाल फाल्नुभयो जहाँ प्रचण्ड फसे भनिरहेछन् कि मान्छेले। म त्यसरी हेर्दिनँ। यसो वैधानिक तरिका त त्यही नै हो, बरु समय चाहिँ अपुग हुने भए त्यसलाई अब सल्लाह गरेर 1-2 महिना पर सार्दा हुन्छ, तर जाने बाटो त त्यही नै उपयोग। भनेपछि केपी ओलीले त्यो जाल फाल्या होइन। अब होइन, अरू के त उपाय ल भन्नुहोस् त? अरूभन्दा त अरू त दुईटा पद छोडेर एउटा पद छोडेर अर्को प्रचण्ड माधव नेपाललाई एउटा पद दिएर पार्टी मिलाएर लैजान नि सकिन्थ्यो। आलो पालोको कुरा त सहमति गर्नुभएको यो जेठ 2 को कुरा होइन। यसो त्यो अधिवेशनमा जान तयार हुनु भनेको नि छोड्न तयार हुनु हो, किनभने अधिवेशनले उहाँलाई नदिएर अब जसलाई दिन्छ त्यो हुने भएपछि त उहाँले जबरजस्ती अगाडि लगेको त देखिएन नि त। अब तपाईँले के देख्नुहुन्छ अन्तिममा? पार्टी मिल्यो, अब पार्टी चाहिँ नि सुगठित भएर अगाडि हिँड्छ अथवा अझै त्यहाँ केही समस्याहरू देख्नुहुन्छ तपाईँ? यो यदि महाधिवेशन मङ्सिरमा गर्ने सबै सहमति भइहाल्यो भने पनि के देख्नुहुन्छ नेकपाको? म चाहिँ के भन्छु भन्दा पार्टी चाहिँ न लेफ्ट पार्टी न राइट पार्टी फुट्नु नै हुँदैन। म चाहिँ स्पष्ट रूपमा डेमोक्रेसीलाई बलियो बनाउने, म त डेमोक्रेसीलाई विश्वास गर्ने मान्छे। मैले भने नि वाम आन्दोलन अब डेमोक्रेटिक लाइनमा छ, बन्दुक बोकेर हामी जाँदैनौँ। त्यसो भएको हुनाले डेमोक्रेसीलाई बलियो बनाउन धेरै पार्टी हुनु हुँदैन र लेफ्टको एउटा पार्टी काङ्ग्रेसको एउटा पार्टी यति दुईटा पार्टी नफुटिकन राम्ररी काम गरेर नेपाललाई समृद्धितिर लैजानुपर्छ, महाधिवेशनमा जानुपर्छ। हस् डाक्टर साहब, आज यो कार्यक्रममा मैले जति खोजेको थिएँ त्यति लिन सकिनँ, समयले मलाई एकदमै धोका दियो। अब धोका भन्दा पनि कुरा लामो भयो। म अर्को पटक डाक्टर साहबसँग फेरि चाँडै नै त्यो संस्कृतिको बारेमा, तपाईँले अघि जुन वेदको बारेमा कुरा गर्नुभयो त्यसको म एउटा छुट्टै बहस गर्नेछु, मलाई समय दिनु होला। अहिलेलाई यो प्रतिकूल अवस्थामा समय दिनुभयो, आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइराखेर आम दर्शकलाई, आम नागरिकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ। मेरो तर्फबाट सबै यहाँलाई पनि र यहाँको नेटवर्कलाई र यो कार्यक्रम सुन्ने सबै जनतालाई मेरो नमन छ, अभिवादन छ।